देशी रोजगारीमा जाने सबै दाजुभाइहरू अवश्य दिने भयो, मुलुकले दिने भयो, बुढा खाडाको मात्रै वृद्धाश्रम हुने भयो भन्यो। वैदेशिक रोजगारीमा जाने सङ्ख्या स्टेबल भयो, केही समय घट्यो पनि, अहिले मार्जिनल्ली बढेको छ, तर पनि हामी वैदेशिक रोजगारीमा जाने सङ्ख्यालाई असीमित रूपमा बढाउने पक्षमा छैनौँ। तर हामीलाई रेमिटेन्स चाहिँ दोब्बरै चाहिएको छ, धेरै नै चाहिहाल्यो। अनि वैदेशिक रोजगारीमा जाने पनि घटाऊ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गर, राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गऱ्यो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ। यति कुरा मैले कृषि विकास ब्याङ्कको यो 53 वार्षिक उत्सव उपलक्ष्यमा किन भन्न चाहेको भने, ब्याङ्करहरूले पनि अर्थतन्त्रलाई अघि बढाउनलाई यदि कथम कदाचित व्यावसायिक वातावरणमा काहीँ कतै थप विश्वास जगाउनुपर्ने, थप अनुकूलता सिर्जना गर्नुपर्ने छ भने तपाईँहरू ब्याङ्करहरू 30 खर्ब रुपियाँ लगानी गर्ने वित्तीय क्षेत्रहरूले त्यसमा भोस्टेमा हैसे गर्नुहोस् भन्ने मेरो अनुरोध हो। त्यो सन्दर्भमा मैले अर्थतन्त्रको कुरालाई यहाँहरू समक्ष राखेँ।